कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म आदरणीय प्रभात सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भर्चुअल अनलाइन क्लासमा पालना गर्नुपर्ने नियमहरूलाई गम्भीरतापूर्वक पालना गरेर सक्रिय सहभागिता जनाइदिनु हुनेछ भन्ने अपेक्षासहित म अबको स्क्रिन प्रभात सुवेदी सरलाई हाम्रो स्क्रिनलाई हस्तान्तरण गर्दै केही आवश्यक प्राविधिक कामहरूको लागि माधव पारी सर पनि हुनुहुन्छ यहाँ र म पनि छु। हामी दुईजनाले ब्याकअपबाट आवश्यक प्राविधिक कामहरूमा सहयोग पुर्याउने बाचा व्यक्त गर्दै म प्रभात सुवेदी सरलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु र म पनि ओझेल पर्न चाहन्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच दामोदर सर। त्यसै गरी माधव सर प्रति आभार प्रकट गर्छु र त्यसै गरी एनएनटिए कास्की परिवार आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण एनएनटिए कास्कीका अभियन्ता हाम्रा आदरणीय गुरुवर्गहरू गुरुआमाहरू सबैप्रति हार्दिक नमन र फेरि पनि एकपटक यो महाअभियान को सुरुवात वास्तवमा शिक्षक सङ्गठनले गर्नुपर्ने महत्त्वपूर्ण भूमिका महत्त्वपूर्ण कर्म एनएनटिए कास्कीले निर्वाह गरेको छ। वास्तवमा हामीले गर्ने त्यही नै हो। हामीले गर्ने भनेको विद्यार्थीहरूका लागि हो। हामी आफ्नो हक अधिकारको लागि लड्ने त हाम्रा केन्द्रीय नेतागणहरू हुनुहुन्छ, तर हामी नितान्त भाइ बहिनीहरूका लागि यसरी काम गरिरहँदा अत्यन्तै एनएनटिए कास्की परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु मैले र सबैप्रति नमन प्रकट गर्न चाहन्छु र यहाँ देशभरिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाइ बहिनीहरूसँग जोडिदिनु भयो र यो अवसर मैले पाएँ र एनएनटिए कास्कीको लगभग सबै क्लासहरू मैले नानुले छोरीले क्लास लिँदाखेरि करिब करिब सँगै नै हुन्छु म। नानुले क्लास लिँदाखेरि मैले ती कक्षाहरू पनि अवलोकन गरेँ। अत्यन्तै मेहनत गर्नु भएको छ गुरु गुरुआमाहरूले र आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू यसरी भाइ बहिनीहरूलाई क्लासमा जोडिदिनु भएको छ र सबै भाइ बहिनीहरूले एनएनटिए कास्कीलाई सदैव सम्झिराख्नु। एनएनटिए कास्कीको यो योगदानलाई तपाईँहरूले नबिर्सिनुहोस् र असल गुरुहरू तपाईँहरूले आफ्नो विद्यालयका गुरु गुरुआमाहरू बाहेक पनि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न स्थानका अत्यन्तै मेधावी अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू गुरुको रूपमा तपाईँले प्राप्त गर्नुभएको छ। यो एउटा सौभाग्य पनि हो र यो सौभाग्यमा म आफू पनि जुट्न पाएको छु। त्यसैले पनि हार्दिक आभार प्रकट गर्दै अब मलाई आज अलिकति व्यस्तता पनि छ। भाइ बहिनीहरूको विद्यालयमा भौतिक रूपले पनि कक्षाहरू सञ्चालन भइरहेका छन्, तसर्थ हामी 34 जना मात्रै यहाँ जोडिएका छौँ सबै गरेर र बिस्तारै अब कक्षा कोठामा भएका क्रियाकलापहरूले तपाईँलाई शैक्षिक भार अथवा आफ्नो जिम्मेवारी बढी भएको हो कि अब गृह कार्य पनि गर्नु पर्यो, नोट पनि तयारी गर्नु पर्यो। अब एससीको मोडल क्वेसन अनुसार नमुना प्रश्न पत्र अनुसार आफूले तयारीमा पनि लाग्नु पर्यो र अब तपाईँ योजनाका साथ लाग्नु होला। बिहान सबेरै उठ्न साथ उठेदेखिबाट साँझसम्मका तपाईँले दैनिकीहरू साँझसम्मको दैनिकीलाई एउटा नियम बनाएर त्यो नियमलाई एउटा तालिका बनाएर तपाईँले ती नियमहरूलाई पालना गरिदिनु होला र त्यसो भयो भने तपाईँहरू पक्कै पनि एउटा जीवनमा सफल व्यक्तित्व बन्नुहुन्छ। र मैले फेरि पनि अनुरोध गर्छु सबै भाइ बहिनीहरूलाई आफूले गरेका क्रियाकलापहरूलाई लिपिबद्ध गर्नुहोस्। सुत्नुभन्दा अगाडि दैनिकी लेख्ने गर्नुहोस् र दैनिकी लेखनबाट तपाईँलाई 4वटा फाइदाहरू हुन्छ। एउटा तपाईँको लेखन सिप अत्यन्तै राम्रो हुन्छ, अर्को तपाईँको स्मरण शक्ति बढ्छ, अर्को तपाईँको जस्तो आफ्नो इतिहास तपाईँ आफै लेख्नुहुन्छ। भोलि 20औं वर्षपछि 20-30 वर्षपछि तपाईँले यो आफूले लेखेका कुराहरू हेर्नुभयो भने एउटा इतिहास बन्छ। र अर्को कुरा तपाईँको तनाव केही आफ्ना मनका कुराहरू छन्, केही तनावित कुराहरू छन् भने ती तनावित कुराहरूलाई विसर्जन गर्नका निमित्त दैनिकीले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। भाइ बहिनीहरू तपाईँले त्यसरी दैनिकी नियमित रूपमा लेखिदिनु भयो भने तपाईँका मनका आवेगहरू संवेगहरू भावनात्मक कुराहरूलाई पनि तपाईँले दैनिकीमा समेट्नु भयो भने अत्यन्तै राम्रो हुन्छ। मैले यो अनुरोध गर्दा अघि एकजना नानुले त्यहाँ जिज्ञासा राख्नु भएको थियो। म विज्ञान विषयको शिक्षक भए तापनि साहित्य सङ्गीततिर अलि बढी झुकाव राख्छु। साहित्य मनपर्छ मलाई। सायद सरस्वतीले नै सोधिराख्नु भएको थियो कि जस्तो लागेको छ। र
मैले नेपाली विषय म्यामले यहाँ पढाइरहँदा पनि मैले हेरिरहेको थिएँ। मलाई छन्दमा कविता असाध्यै मनपर्छ र साहित्यिक सृजना असाध्यै मनपर्छ र हरेक शनिबार प्रत्येक शनिबार यहाँहरूले मैले यहाँ फेसबुक लाइभबाट यहाँले मेरो नामबाटै सर्च गर्न सक्नुहुन्छ, प्रभात सुवेदी भनेर, पिआरए बिएचटी। अहिले यहाँ स्क्रिनमा जुन नामबाट म जोडिएको छु यही नाममा हजुरले अब फेसबुकमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ, युट्युबमा पनि भेट्नुहुन्छ र युट्युबमा पनि मेरा सृजनाहरू, कविताहरू है, पोइम बाई प्रभात सुवेदी भनेर खोज्नुभयो भने मैले धेरै छन्दहरूमा वाचन गरेका कविताहरू पनि छन्। ती कविताहरू हजुरहरूले सुन्नुहोला, त्यहाँबाट पनि थाहा हुन्छ। र प्रत्येक शनिबार साँझ 7 बजे, सम्झिनु होला, प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब 8 बजेसम्म म अनि छोरी प्रश्न अनि मेरो बाबु अभिनन्दन, हामी 3 जनाले बसेर एउटा साहित्यिक कार्यक्रम सञ्चालन गर्छौँ। र तपाईँहरूले पनि केही साहित्यिक सिर्जना गर्नु भएको छ भने हामीलाई पठाउनु होला मेसेन्जरमा अथवा इमेल आइडीमा हजुरहरूले पठाउन सक्नुहुन्छ। मैले सर आइडी स्क्रिन शेयर गर्न मिल्छ? हजुर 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 स्क्रिन शेयर गर्न मिल्छ एकचोटी हजुरको आइडी? हस् हस् गर्दिन न। यो इमेल आइडी मैले मेसेन्जरमा राखिदिएको छु, हेर्नु होला। यहाँले स्क्रिन शेयर भन्नुभएको छ, सायद फेसबुक आइडी को स्क्रिन शेयर होला, मैले शेयर गर्छु हजुरलाई। र यहाँहरूले पनि केही त्यस्तो लेख्नुहुन्छ भने पठाउनु होला ल, र हामी त्यसलाई वाचन गर्छौँ। अहिले कार्यक्रम 17औं श्रृङ्खला, हामी 17वटा हप्ता कार्यक्रम 17 हप्ता चलाइसक्यौँ। अब 18औं श्रृङ्खला आउने शनिबार सञ्चालन हुँदैछ। त्यसमा हजुरले आफ्ना सृजनाहरू, कुनै पनि साहित्यिक सृजनाहरू, लघुकथा, साना साना मुक्तकहरू, समाजसँग सम्बन्धित विकृति विसङ्गतिहरूको विरुद्धमा अथवा सामाजिक यथार्थताहरूसँग सम्बन्धित जो कोही सृजनाहरू तपाईँले लेख्नुहुन्छ, त्यस्तो लेख्ने अभ्यास गर्नुभएको छ यदि भनेदेखि यहाँले पठाउन सक्नुहुन्छ। तपाईँले पठाउनुभएका सृजनाहरूलाई हामीले स्थान दिनेछौँ। कार्यक्रमको नाम हामीले तपाईँका सृजना हाम्रो आवाज भन्ने राखेका छौँ। तपाईँको सृजना हाम्रो आवाज। यो फेसबुकको मैले यहाँ चाहिँ नि इन्टरफेस तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्दैछु। यो चाहिँ नि टाइमलाइन देखेको छ, मैले यहाँ मेरो आफ्नो तस्बिर सहित यहाँले खोज्नुभयो भने खुल्दैछ। एकैछिन मैले यो फेसबुकको यो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नि यो वाल पिक्चरमा मैले चाहिँ नि आफ्नै गीतको एउटा, यो अहिले अब दसैँ तिहारमा सुहाउने खालको, दसैँ तिहारमा अत्यन्तै म्याच हुने खालको एउटा सालैजो गीत छ मैले गाएको। त्यो गीतको यो स्क्रिन थम्बनेल मैले यहाँ यो सेयर गरेको छु। यही हो भाइ बहिनीहरू, यसमा फलो गर्न सक्नुहुन्छ। पेज पनि अर्धव्यास लेखेको कारण चाहिँ के होला? हजुर, यो अर्धव्यास लेखेको आफ्नो नाममा। कति राम्रो प्रश्न सोध्नुभयो। यो अर्धव्यास भनेको अब अङ्ग्रेजीमा हामी रेडियस भन्छौँ। र मैले यो पहिले नै पोखरा, मेरो आइएससी पोखरा हो, पिएन क्याम्पसमा मैले पढ्दाखेरि नै मैले यो आफ्नो नाममा अर्धव्यास राखेको थिएँ। यो भन्नुको अर्थ के हो भनेदेखि जीवन कहिल्यै पूर्णता प्राप्त गर्दैन, जीवन कहिले पूर्ण हुँदैन र हामी सधैँ अपूर्ण छौँ, हामी सधैँ अपुरो छौँ, हामी सधैँ सिकिरहन्छौँ। हामी कहिले पनि व्यास बन्न सक्दैनौँ, व्यास बन्ने प्रयास गर्ने हो, तर हामी चाहिँ नि अर्धव्यास नै हुन्छौँ, जीवनको अन्तिम अवस्थासम्म पनि सिकिरहन्छौँ भन्न खोजेको हो। मैले आफ्नो हिसाबबाट यो चाहिँ नि मैले राखेँ नाम, र मैले यो स्क्रिनलाई अहिले स्टप गरेँ। र मलाई चाहिँ नि यहाँले फलो गरिदिनु भयो भने पक्कै पनि यहाँले मबाट हुने सहयोग र हाम्रो कार्यक्रममा यहाँहरू सहभागी हुनुहुन्छ। ओके, अब मैले परिचय त यहाँलाई दिइसकेको छु। आज परिचय यहाँनिर मैले एउटा न्युजको स्क्रिन सेयर गरेको छु है, तपाईँहरूलाई एउटा न्युजको स्क्रिन सेयर गरेको छु। ल हेर्नुहोस् त, आजको विषयवस्तुसँग सम्बन्धित हाम्रो यो अलिकति करेन्ट सिचुएसन सँग सम्बन्धित अलिकति अस्ति भर्खरै आएको यो समाचार हो, धेरै अगाडि पनि होइन। आज हामी यो आश्विन 8 गतेको न्युज रहेछ र यो न्युजमा हेर्नुहोस् त, अब म विषयवस्तुमा बिस्तारै प्रवेश गर्छु। उत्तर अमेरिकामा 23,000 वर्ष अघिका मानव पदचाप भेटिए। ल हेर्नुहोस्, यो अहिले पनि ती फसिल्सहरू अझै पनि भेटिँदैछन्। यहाँनिर तस्बिर सहितको यो समाचार
आधिकारिक यो समाचार यो वेब पोर्टल मैले कान्तिपुरबाट तपाईहरूलाई सेयर गरिराखेको छु र 23,000 वर्ष अगाडिका पदचाप अब ठ्याक्कै 23,000 कसरी भयो होला हैन अस्ति पनि गत साता पनि प्रश्न सोध्नु भएको थियो यो समाचार त्यति लामो छैन मैले थोरै वाचन गर्छु है त भाइ बहिनीहरूलाई वाशिंगटन डीसीबाट यो समाचार प्राप्त भएको रहेछ अनुसन्धाताहरूका अनुसार उत्तर अमेरिकामा 23,000 वर्ष अघिका मानव पदचाप भेटिएको छ उनीहरूले हिमयुगको अन्त्य अघि उत्तर अमेरिकामा मानव सभ्यता रहेको दाबी गरेका छन् ल हेर्नुस् त यहाँनिर यो पिक्चर पनि छ यो ठ्याक्कै मानिसको पाइला जस्तै मानव पदचाप पद भनेको पाउ हो चाप भनेको छाप है इन्क्रिप्सन हो यही मानव पदचाप अझै पनि भेटिने क्रम जारी छ भाइ बहिनीहरू है यो फोसिल्सको हामीले कुरा गरिरहेका थियौं गत साताको कक्षामा र त्यसैसँग सम्बन्धित एउटा समाचार मैले तपाईहरूलाई सेयर गर्दैछु गत साताको बिहीबार सार्वजनिक गरिएको निष्कर्ष अनुसार उक्त महाद्वीप हजारौं वर्ष अघिदेखि आदिम मानव बस्तीको नियन्त्रणमा थियो मानव पदचापहरू हाल न्यू मेक्सिको मरुभूमिमा पर्ने सुक्खा तालको किनारमा लामो समयदेखि रहेको अनुसन्धाताहरूले बताएका छन् अध्ययनले 21,000 देखि 23,000 वर्ष अघि यस क्षेत्रमा मानव अस्तित्व रहेको औँल्याएको छ वन्यजन्तु वैज्ञानिकको रूपमा 2005 मा व्हाइट स्ट्यान्ड नेशनल पार्क पुगेका डेभिड बुस्टोले यस्तो तथ्य फेला पारेका थिए उनको यस्तो अनुसन्धान बारे अध्ययन रिपोर्ट अमेरिकन जर्नल साइन्समा प्रकाशित छ उनको यस्तो अनुसन्धानलाई ऐतिहासिक भनी टिप्पणी गरिएको छ बेलायत बोर्नमाउथ युनिभर्सिटीका वातावरणीय तथा भूगोल विज्ञानका प्राध्यापक तथा अध्ययनका प्रमुख लेखक माथ्यू बेनेटका अनुसार व्हाइट स्ट्यान्ड नेशनल पार्कको पूर्वतिर प्रशस्त मात्रामा मानव पाइला देखिएका छन् र यसरी यो समाचार एउटा फोसिल्ससँग है एउटा फोसिल्स अथवा चाहिँ नि यो पदचाप हैन हामीले चाहिँ नि जीवावशेष जीवहरूको अवशेष पढिरहँदा यसरी अझै पनि यस्ता फोसिल्सहरू भेटिने क्रम जारी छ भाइ बहिनीहरू र यो पृथ्वीमा यो धरतीमा मैले यसको स्क्रिन स्टप गरेँ यस्ता किसिमका अझै पनि यस्ता किसिमका मानव पदचापहरू अनि विभिन्न किसिमका जनावरका छापहरू इन्क्रिप्सनहरू भेटिने क्रम जारी रहिराखेको छ र यसबाट पृथ्वीका अथवा यहाँ भएका जीव जन्तुका विभिन्न गतिविधिहरूका बारेमा अवलोकन गर्न सकिन्छ अध्ययन गर्न सकिन्छ र वैज्ञानिक तथ्यहरू फेला पार्न सकिन्छ र मैले सरस्वती गत साताको स्लाइडलाई मात्र रिभिजन गर्न चाहे भाइ बहिनीहरूलाई हामीले गत साता पढेका कन्टेन्टहरू यी कन्टेन्टहरू थिए यहाँहरूले पढिसक्नु भएको छ हामीले हिस्ट्री अफ अर्थको कुरा गरेका थियौँ पृथ्वीको इतिहास को बारेमा हामीले पृथ्वीको उत्पत्तिसँग सम्बन्धित 3वटा हाइपोथेसिसहरू परिकल्पनाहरू हामीले छलफल गरेका थियौँ भाइ बहिनीहरू जर्ज वाफनको परिकल्पना नेबुलरको परिकल्पना त्यसै गरी टाइडल परिकल्पना यो 3वटा परिकल्पनाहरूलाई 3वटा हाइपोथेसिसहरूलाई हामीले छलफल गरेका थियौँ यहाँलाई कतिको याद छ कति स्मरण गर्न सक्नुभयो या भएन त मैले सरस्वती मात्रै रिभिजन गर्छु अहिले धेरै समय यसमा दिन्न करिब हाम्रो कन्टेन्टहरू सकिएको छ आज फोसिल्स फ्युल हामी पढ्नेछौँ यो जर्ज वाफनको परिकल्पना यहाँहरूले अध्ययन गरिसक्नु भएको हो हैन ब्रह्माण्डमा घुम्दै गरेको विशाल यो कोमेटले हैन लामपुच्छ्रे ताराले कोलाइड्स गरेर अन्तरिक्षमा एउटा तातो ग्यासको डल्लामा ठोकिएर अनि पृथ्वी लगायत सूर्य अनि अन्य प्लानेट्सहरू ग्रह उपग्रहहरू बने भन्ने एउटा अवधारणा जर्ज वाफनको अवधारणा हो मैले यो भिडियो अहिले प्रस्तुत गरिन त्यस्तै सेकेन्ड परिकल्पनामा दोस्रो हाइपोथेसिसमा नेबुलरको हाइपोथेसिस हो नेबुलरको परिकल्पना हो त्यसमा चाहिँ नि यो इमानुएल कान्टले यसलाई प्रस्तुत गरे र 1796 मा यसलाई चाहिँ नि लाप्लास्मी करेक्सन गरेका थिए
यसलाई केही यसमा चाहिँ यसमा उनले दिएको केही तथ्यमा केही परिमार्जन गरेर यस्तो किसिमको यो नेबुला यो धुलोको कणहरू बिस्तारै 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 ती धुलाका कणहरू आपसी एउटा चाहिँ नि यसरी चाहिँ जोडिँदै जाँदाखेरि धुलाका कणहरूबाट ठुल्ठुला पिण्डहरू बने घुम्दै जाँदाखेरि बिस्तारै यस्ता सेलाएर अनि यिनीहरूको भूमध्य रेखीय भागमा चाहिँ एउटा चक्का बन्यो अनि पिण्डबाट उछिटिएर यी ग्रह उपग्रहहरू सनहरू बने भन्ने यो चाहिँ नि हाइपोथेसिसलाई हामी नेबुलर हाइपोथेसिस भनेर भन्छौँ र यो परिकल्पना यहाँहरूले हेरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ है त। नेक्स्ट लेट मी टु रिभ्यू वन्स अगेन टाइडल हाइपोथेसिसको बारेमा। यहाँहरूले टाइडल हाइपोथेसिस पनि हेरिसक्नु भएको छ। यसलाई चाहिँ नि यो टाइडल हाइपोथेसिस 1917 मा बेलायतका जेम्स जिन्स र हाराल्ड जेफ्रेले यो परिकल्पनालाई ल्याएका थिए र यसमा चाहिँ नि एउटा फुच्रे तारा घुम्दै गरेर सूर्यको नजिक गएर ठोकियो भन्ने एउटा कन्सेप्ट छ। यसमा चाहिँ नि कोमेटले एक्जर्ट सूर्यसँग ठोकिँदाखेरि अनि टुक्रा भएर सबैभन्दा ठुलो पिण्ड सूर्य बन्यो, अरू चाहिँ नि ग्रह उपग्रहहरू बने हैन, प्लानेट्सहरू फर्मेसन भए भन्ने एउटा अवधारणा। यो तीनवटामा एउटा सोधिरहन्छ है एक्जाममा। यो तीनवटा परिकल्पनाहरूलाई हजुरहरूले राम्रोसँग हेर्नु होला, अध्ययन गर्नु होला है भन्न चाहन्छु मैले। र त्यसै गरी अब हामी पृथ्वी सम्बन्धी हामीले केही महत्त्वपूर्ण तथ्याङ्कहरू पनि हेरेका थियौँ। यो डेटाहरू तपाईँहरूले याद गर्नु होला। यो कुनै कुनै फ्याक्ट यो सर्ट क्वेसनमा तपाईँहरूलाई चाहिँ सोध्न सक्ने हुनसक्छ होइन। त्यसैले यो डेटालाई कसरी हुन्छ यसलाई फर्मुलाइज गरेर तपाईँले चाहिँ नि यसको एउटा कुनै तरिकाबाट यी चिजहरूलाई यो डेटाहरूलाई यो तथ्याङ्कहरूलाई याद गरिदिनु होला, बुकमा पनि छ। त्यस्तै गरी यो पृथ्वीको उत्पत्तिदेखि यता अथवा चाहिँ यो ब्रह्माण्डको उत्पत्ति भएदेखिको यताको समयलाई हामीले चाहिँ नि एउटा टाइम स्केलमा डिभिजन गरेको छ। टाइम स्केलको डिभिजन गरेको छ, त्यो डिभिजन अफ टाइम स्केल होइन, त्यसलाई चाहिँ हामी भौगर्भिक समय तालिका अथवा जियोलोजिकल टाइम स्केल भनेर भन्दछौँ। र त्यस्तो जियोलोजिकल टाइम स्केलहरू यसलाई थुप्रै अरू धेरै खालका यो टाइमहरू छन्, टाइम स्केल्सहरू छन्। तर हामी यहाँ चाहिँ नि इरा यो चाहिँ नि हेर्नुहोस् त, यसलाई चाहिँ नि भूगर्भविदहरूले यो टाइम स्केललाई इयोन, इरा, पिरियड्स, एपोक यसरी चारवटा समूह मध्ये हामीले एरा चाहिँ चारवटा एराहरूको बारेमा मात्रै हाम्रो चाहिँ नि कन्टेन्टमा छ। र यो चाहिँ नि हजुरहरूले जुन चाहिँ नि इयर्स छ नि, वर्ष छ नि, यो वर्षलाई चाहिँ याद गर्नु होला। जस्तो अब अहिलेदेखि 6 करोड 50 लाख वर्ष अगाडिको समयलाई चाहिँ नि सेनोजोइक एरा भयो। 6 करोड 50 लाखदेखि 25 करोडसम्म मेसोजोइक एरा भयो। अनि 25 करोड वर्ष पूर्वदेखि 57 करोड पूर्वसम्म यो अगाडिको टाइम पिरियड हो है भाइ बहिनीहरू। र 57 करोड पूर्वदेखि पृथ्वी अथवा यो ब्रह्माण्ड भनौँ, हाम्रो युनिभर्स, सोलर सिस्टम भनौँ न, यो युनिभर्स होइन। अब हामी पृथ्वी पढिरहेछौँ, पृथ्वीको उत्पत्तिको कुरा अथवा चाहिँ नि यो पृथ्वीको कुरामै हामी केन्द्रित भएको हुनाले पृथ्वीको उत्पत्ति हुँदासम्मको यो टाइम पिरियडलाई 57 करोड वर्ष पूर्वदेखि पृथ्वीको उत्पत्तिसम्मको त्यो अवधिलाई प्री क्याम्ब्रियन एरा भनेर चारवटा एराहरूमा यसरी डिभिजन गरेको छ। र त्यसै गरी अब कुन कुन एराहरूमा के घटनाहरू भए भन्ने कुरा तपाईँहरूले महत्त्वपूर्ण घटनाहरू यो कुनै यसलाई चाहिँ स्मरण गर्नु होला। अब सुरुमा त होइन सेनोजोइक एरामा 6 करोड 50 लाख वर्ष पूर्व अहिलेदेखि 6 करोड 50 लाख वर्ष अगाडिसम्मको अवस्थामा चट्टान फुट्ने फैलिने विभिन्न किसिमका पर्वतहरूको निर्माण भएको अनि भल्कानिक इरप्सन भएको अनि यो तापको कारणले गर्दा वायुमण्डलीयको अवस्थामा होइन इन्भाइरोमेन्टको त्यो कन्डिसनमा चेन्जेस आएको र धेरै चिसो हुनाले पृथ्वीमा हिउँ जम्दाखेरि प्राचीन जीवहरू धेरै जीवहरू नष्ट भएर नयाँ किसिमका जीवहरूको उत्पत्ति भएको र यो इरामा स्तनधारी म्यामलहरूको उत्पत्ति भएको एरा भनिन्छ। त्यसैले तपाईँले सेनोजोइक एरालाई एरा अफ म्यामल भनेर भनिन्छ। त्यसैले क्वेसन एक्जाममा सोध्न सक्छ व्हिच एरा इज नोन एज द एरा अफ म्यामल भनेर सोध्न सक्छ, म्यामेलिया भनेर सोध्न सक्छ। त्यो भयो भने तपाईँले सेनोजोइक एरा भनेर लेख्नुपर्ने हुन्छ है त।
ओके, अब अर्को एरा छ मेसोजोइक एरा। यो भनेको 6 करोड 50 लाख वर्ष पूर्वदेखि 25 करोड वर्ष अगाडिसम्मको भयो। हामीले यो लास्ट विक नै चर्चा गरेको हुनाले मैले जस्ट रिभ्यू मात्र गरिरहेको। कोही भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूको लागि यो कन्टेन्ट फ्यामिलियर हुन सक्नुहुन्छ भन्ने हिसाबबाट मैले रिभिजन गरिरहेको हो। मैले यसलाई धेरै समय लगाइन भाइ बहिनीहरू। र त्यस्तै प्यालियोजोइक एरामा 25 करोड वर्ष पूर्वदेखि 57 करोड वर्ष पूर्वसम्मको अवधि। र यहाँनिर एउटा पिक्चर पनि छ। यसले तपाईँलाई एउटा केही इमेज दिन्छ तपाईँको मस्तिष्कमा। प्यालियोजोइक एरा भन्ने बित्तिकै यहाँनिर जीव र वनस्पतिको विकास चाहिँ भएको, वायुमण्डल र जलवायुमा परिवर्तन भएको, र स्थलमा ल्यान्डमा त्यस्तै एक्वाटिक एनिमल्सहरू होइन, एक्वाटिक एनिमल्सहरू, भर्टिब्रेट्स, इन्भर्टिब्रेट्सहरू, यस्ता जीवहरूको विकास भएको यो प्यालियोजोइक एरामा। त्यस्तै गरी अब हामीले अर्को प्री क्याम्ब्रियन एरा, यो लास्ट अन्तिम होइन, यहाँले हेर्न सक्नुहुन्छ यहाँनिर। जस्तो कि अब यो प्री क्याम्ब्रियन एरा भन्ने बित्तिकै 57 करोड वर्ष पूर्वदेखि अगाडि पृथ्वीको उत्पत्तिसम्मको त्यो टाइम पिरियडलाई हामी प्री क्याम्ब्रियन एरा भनेर भन्छौँ। त्यो बेलामा चाहिँ नि लिभिङ बिङ्सहरू नै प्रेजेन्ट थिएनन्। त्यसैले किन त भन्दाखेरि अब यो त धेरै अगाडिको पिरियड छ भयो। 3.8 अरब वर्ष पूर्व मात्र के त भन्दा ब्याक्टेरिया, अनि 3.2 अरब वर्ष पूर्व लेउ, अब यस्ता साना जस्तो एमोनियाबाट एमिनो एसिड बन्यो, त्यसबाट लेउ बन्यो, अनि यस्ता चिजहरूबाट बिस्तारै अनि जीवहरूको फर्मेसन भएको हो भन्ने साइन्टिफिक आधार छ। केही चट्टानहरू, केही इग्नेस रकहरू भल्क्यानिक एरेप्सनको कारणले गर्दा ती रकहरू सेलाएर त्यस्ता चट्टानहरू चाहिँ नि कतै कतै त्यस्तो चट्टानहरू पनि भेटिएको। र त्यस्तै गरी यसको यो एराको अन्त्यमा चाहिँ नि केही इन्भर्टिब्रेट साना साना है, पहिला त अब तपाईँहरूलाई थाहा छँदैछ युनिसेलुलर अर्गानिजमहरू नै फर्मेसन भएको हो। एककोषीय जीवबाट युनिसेलुलर बाट नै बिस्तारै सेल डिभिजनको प्रोसेस हुँदै जाँदाखेरि इभोल्युसनको कारणले इभोल्युसन हुँदै जाँदा अनि मल्टिसेलुलर अर्गानिजमहरूको विकास हुँदै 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 यो जीवहरूको इभोल्युसन भएको भन्ने अब वैज्ञानिक आधार छ होइन। साइन्सले भनेको कुरा यो छ। अब यस्ता चट्टानहरूको कुरा हामीले यसलाई छलफल गरिसकेको हुनाले अब यो जीवावशेष अघि मैले जुन न्युज देखाएको थिएँ यहाँहरूलाई पदचापको कुरा, यो मानव पदचापको कुरा पनि मैले तपाईँहरूलाई भनेको थिएँ। यस्तै खालका जीवावशेषहरूबाट नै पृथ्वीमा भएका घटनाक्रमहरूलाई अध्ययन गरिन्छ। जीवहरूको अवशेष हो यो, फोसिल्स हो, इन्क्रिप्सन्स अफ एनिमल्स होइन, जुन डिकेङ नभएको नकुहिएको भागहरू कुनै चट्टानमा माटोमा कहीँ छाप बनेर बसिरहेको हुन्छ र ती छापहरूलाई नै हामी के अध्ययन गरेर साइन्टिस्टबाट अध्ययन गरेर प्रयोगशालामा त्यसलाई चाहिँ नि प्रयोग गरेर परीक्षणपछि मात्रै अनि कन्क्लुजनहरू दिइन्छ। अब जीवावशेषको यहाँ मैले सानो डेफिनेसन राखिदिएको छु। remains or impressions of prehistoric plant or animal embedded in rock and preserved in petrified, that means stable form is called fossils भनेको छ। र यहाँ चाहिँ नि अब जीवहरूको अवशेष धेरै वर्ष अगाडि मरेका जीवहरूको अवशेष जीवावशेष भयो। त्यसो त जीवावशेष भनेको प्लान्ट्सहरूको पनि हुन्छ है, बिरुवाहरूको पनि, बोट बिरुवाहरूको पनि अवशेष हुन्छ। ती अवशेषहरूलाई हामी प्लान्टहरूको अवशेषको रूपमा लिन्छौँ र तिनीहरूबाट हामी एकैछिनपछि चर्चा गर्छौँ। फ्युल्सहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। ओके, नाउ यो प्यालियोन्टोलोजीको कुरा हामीले गरेका छौँ। यो सानो क्वेसन तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ है, ख्याल गर्नु होला। प्यालियोन्टोलोजी भन्नाले के बुझिन्छ अथवा जीवावशेष सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ भनेर तपाईँहरूलाई यो क्वेसन सोध्न सक्छ। त्यो भयो भने यहाँले यो कुरालाई यसो स्मरण गरिदिनु हुनेछ। अब हामीले यो जीवावशेषको पहिचान कसरी गर्न सक्छौँ भन्ने कुरा पनि तपाईँहरूलाई मैले बताएको थिएँ। अब कुनै बडीको जुन इन्क्रिप्सनहरूबाट, छापहरूबाट, अनि त्यस्तै सेडिमेन्ट्री रकमा च्यापिएर थिचिएर रहेको
जुन रिमेनिङ पार्ट अफ बडी हुन्छ नि त्यसको आधारमा पनि हामी यो फोसिल्सलाई हामी आइडेन्टिफाई गर्न सक्छौँ अनि कुनै जीवहरूको हाड दाँत अनि अस्थिपञ्जर होइन लगायत यो स्केलेटन पार्टहरू कुनै नसर्ने नकुहिने पार्टहरू अलिक कडा भागहरू माटोमा चट्टानमा पुरिएर रहन्छन् अनि त्यसपछि यदि त्यहाँनिर तिनीहरू अलि कमजोर भए तापनि तिनीहरूको छाप त्यहाँ रहिरहेको हुन्छ र त्यो छापलाई पनि हामी फोसिल्सको रूपमा लिन सक्छौँ अघि मैले देखाएको न्युज जस्तै हेर्नुहोस् त हिँडेका पाइलाहरू पदचाप भनेको छ नि होइन पदचाप भनेको छ त्यो पदचापबाट पनि जीवावशेष पहिचान गर्न सकिन्छ त्यसलाई पनि फोसिल्सको रूपमा हामी लिन सक्छौँ ओके अब हामी जीवावशेष बन्ने तरिकालाई पनि थोरै एउटा सानो भिडियोमा तपाईँहरूलाई प्रेजेन्टेसन गर्छु यसलाई म क्लिक गरिदिने क्लिक गरेपछि अलिकति टाइम लाग्छ म सिधै यहाँलाई भिडियोको लिङ्कमै गएर म भिडियो प्रेजेन्ट गर्न गइरहेको छु म स्क्रिन सेयर गर्दैछु यो फोसिल्स कसरी फर्मेसन हुन्छ भन्ने विषयमा सानो 2 मिनेटको भिडियो छ म यसलाई स्क्रिन यसलाई फुल गर्छु What is a fossil? A fossil is the preserved remains or imprint in a rock of a plant or animal, usually one that lived a long time ago. Many of the fossils discovered so far are ancestors of organisms living today, whilst some fossils are the remains of organisms that still exist. The study of fossils is called paleontology. The total number of fossils and their placement within rocks is known as the fossil record. Much of what we understand about evolution comes from studying fossils, so they are really important. But how do they form? When animals or plants die, their remains usually decay to nothing. It is only if the conditions are right that they can be preserved as fossils. The best way to create a fossil is to trap and quickly bury a dead organism. The dead remains of animals and plants that fall to the river or sea floors get covered in layers of sediment. Over time, this sediment sinks as it is buried deeper by increasing layers. Meanwhile, minerals permeate through the sediment and gradually recrystallize the non-decomposed remains. This process is called permineralization. In some cases, the whole skeleton eventually dissolves, leaving a space in the sediment which becomes filled with mineral deposits in the exact shape of the original structure. In this way, a cast of the original structure is created. Eventually, the pressure exerted on the lower layers of sediment is sufficient to turn it into rock. Millions of years later, this rock may rise to the Earth's surface, where erosion and earthquakes eventually expose the fossil. While whole body fossils can be created in this way, and so can trace fossils. Trace fossils are the fossilized remains of things animals or plants have left behind. This includes footprints, tracks, dung, and even lightning strikes. Another way to create a fossil is by covering a specimen with a non-porous coating. And even lightning strikes. यहाँनिर तपाईहरुले हेर्नुस् त फुटप्रिन्ट्स ट्र्याक डग त्यस्तै गरेर लाइटनिङ यो फोसिल्सको फर्महरु यहाँनिर राखिदिएको छ यो भिडियोमा. Another way to create a fossil is by covering a specimen with a non-porous coating. Amber is the fossilized remains of sticky tree sap produced millions of years ago. Any insect or plant which was trapped in this tree sap would have become quickly coated, and there would have been little opportunity for the remains to decay. Fossilized remains of plants and animals made in a similar way are sometimes found in peat bogs, tar pits, or ice. So in this video, you have learned what fossils and the fossil record are. You have been shown different ways in which fossils are created, and have seen the difference between body and trace fossils. Do you have any fossils? Or are there any fossils in the area where you live? If you liked the video, give it a thumbs up and don't forget to subscribe. Okay, thank you very much. यो सानो यो भिडियो प्रेजेन्टेसन पछि यहाँनिर केही कुराहरू अब बडीको रूपमा होल बडी अथवा पार्ट अफ बडी कुनै शरीरको कुनै भाग हैन लामो समयसम्म एउटा कुनै ठाउँमा रहँदा अनि टेम्परेचर को कारणबाट तापक्रम र त्यो थिचिँदै जाँदाखेरि त्यसको इन्क्रिप्सनबाट फोसिल्स फर्म हुन्छ फर्मेसन हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले शेयर गरे र यो मेथड अफ फर्मेसन अफ फोसिल्स को कुरा यहाँलाई मैले बताएपछि
अब थोरै यो यसको इम्पोर्टेन्सको कुरा पनि हामी छलफल गरौँ। यो लास्ट विकमा पनि चर्चा गरेका थियौँ। अब यो जीव विकास हामी इभोल्युसन प्रोसेस अथवा इभोल्युसन अफ लिभिङ बिङ्सहरू होइन, सजीवहरूको विकास क्रमलाई, उद्विकासलाई हामीले कसरी भएको हो, के भएर भएको हो, अघि यति 1000 वर्ष अगाडि, 32,000 वर्ष अगाडि, 30,000 वर्ष अगाडि, यति करोड वर्ष अगाडि भनेर त्यो प्रिएजुम्सन, एउटा अनुमान, एउटा पूर्वानुमान गरिन्छ नि हो, त्यो अनुमानलाई विश्वासिलो एउटा एभिडेन्स, प्रमाणको रूपमा होइन, एभिडेन्स दिनको लागि नै जीवहरूको जीवावशेषको महत्त्व छ। त्यस्तै गरी विभिन्न भौगर्भिक समयकाल, इयोन, इपोस, एरा होइन, यी भौगर्भिक समय अवधिहरूलाई छुट्याउनको लागि पनि र जीवावशेषको सम्बन्ध त्यो अवधिसँग, त्यो कालखण्डसँग के थियो त भन्ने विषयमा थाहा पाउनको लागि पनि जीवावशेषको अत्यन्तै महत्त्व रहेको हुन्छ। त्यस्तै गरी जीवहरूको विकास क्रम कहिलेबाट सुरु भयो त भन्ने विषयमा पनि अध्ययन गर्नको लागि अत्यन्तै सहज अवस्था हुन्छ जीवावशेषको अध्ययनबाट। यो जीवावशेषको कहिले जीवको उत्पत्ति भयो, कहिले विकास भयो होइन भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यस्तै गरी एज अफ स्टोन अथवा चाहिँ रक, यो चट्टानहरूको एज पत्ता लगाउन, उमेर पत्ता लगाउन, कति समय अगाडिको त्यो चट्टान हो त्यसलाई चाहिँ ल्याब टेस्टबाट परीक्षण गरेर होइन, विभिन्न तरिकाहरूबाट प्रयोगशालामा परीक्षण गरिसकिएपछि त्यो चट्टानको एज थाहा पाउनको निमित्त पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र तपाईँहरूलाई इम्पोर्टेन्स अफ मेन्सन एनी टु इम्पोर्टेन्स अफ फोसिल्स भनेर दिन सक्छ, अथवा चाहिँ नि फोसिल्स जीवावशेषको महत्त्वहरू लेख्नुहोस् भनेर भन्यो भने तपाईँले यसरी 2-3वटा पोइन्ट्सहरू, अब कति मार्क्सको आउँछ त्यो मार्क्सको आधारमा तपाईँहरूले पोइन्ट्सहरू, अब यदि मेन्सन गरेर तपाईँलाई यतिवटा पोइन्ट नै लेख्नुहोस् भन्यो भने त्यति नै लेख्ने हो, र त्योभन्दा बढी हामीले लेख्नु पर्दैन। किनभने साइन्समा जति आवश्यक छ आवश्यकता अनुसारको आन्सर दिनु होला। जति तपाईँले धेरै जान्नुभएको हुनसक्छ तर त्यहाँ चाहिँ नि 2वटा 3वटा अथवा जतिवटा बुदाहरू लेख्न भनिरहेको हुन्छ त्यति नै लेख्नु होला भाइ बहिनीहरूलाई, नभए चाहिँ नि टाइम पनि नपुग्न सक्छ। र तपाईँले जानेका कुराहरू, धेरै कुराहरू छन् मैले धेरै जानेको छु भनेर धेरै लेख्न थाल्ने पनि होइन, जति मागेको छ त्यो अनुसार हामीले लेख्नुपर्ने हुन्छ। र यो जीवावशेषको इन्धन, अब हामी आज खास गरी फोसिल्स फ्युल, यहाँनिर अलिक मिस्टेक भएको छ स्पेलिङ, सचाएर यसलाई बुझ्नु होला, FUEL हुन्छ है भाइ बहिनीहरू। र यसमा 2 प्रकारको इन्धनहरू, एउटा हामी मिनरल ओइल र त्यस्तै अर्को चाहिँ नि कोल अथवा कोइला। एउटा चाहिँ हामी खनिज तेल भन्छौँ, अर्को चाहिँ कोइला। अब कोइलाहरू पनि पेट, लिग्नाइट होइन, बिटुमिनियस, त्यस्तै गरी एन्थ्रासाइट, र अर्को चाहिँ नि मिनरल ओइलमा हामी पेट्रोलियम प्रडक्टहरू भनेर बुझ्छौँ। र खास गरी यहाँनिर कोलहरू सबैभन्दा, कोलमा अथवा यो चाहिँ कोइलामा सबैभन्दा उच्च स्तरीय गुणस्तरीय कोल भनेर हामी एन्थ्रासाइटलाई चिन्छौँ है, सबैभन्दा क्वालिटेटिभ कोल भनेर एन्थ्रासाइटलाई हामी चिन्छौँ। अब तपाईँहरूले कोल देख्नु भएको छ, अब इट्टा भट्टामा अथवा चाहिँ इट्टा पकाउनको निमित्त, इट्टा पोल्नको निमित्त, त्यस्तै उद्योग कल कारखानाहरूमा होइन, त्यस्तै विभिन्न स्थानहरूमा जहाँनिर ऊर्जाको आवश्यकता पर्छ, एनर्जी चाहिन्छ, त्यहाँ चाहिँ नि कोलको युज गरिन्छ। अब पेट्रोलियम प्रडक्टको त कुरै नगरौँ, अब पेट्रोलियम प्रडक्ट हामी चाहिँ अनिवार्य होइन, पेट्रोलियम प्रडक्टहरू धेरै नै हामी युज गरिराखेका छौँ। र अब हामी लेट्स डिस्कस अबाउट द प्रोसेस अफ फर्मेसन अफ कोल। अब यो कोइला कसरी बन्छ त भन्ने सवालमा एउटा यहाँ चित्र मैले तपाईँहरूलाई डिस्प्ले गरिराखेको छु, यहाँले यो चित्रलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला, यो प्रोसेस यहाँले बुझ्नुहुन्छ यहाँबाट। जस्तो कि अब यहाँनिर यो केही प्लान्ट्सहरू छ, यो पृथ्वीको सतहमा यी प्लान्ट्सहरू यहाँनिर छ, यो प्लान्ट्सको चाहिँ नि अब यो जरा यहीँ छ होइन, सबै कुराहरू यसको चाहिँ नि यो पार्ट्सहरू यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ। यो पार्ट्सहरू यहाँबाट यी बिरुवाहरू, बोट बिरुवाहरू यो कुहिएर यहाँनिर चाहिँ नि डिकेइङ भएर अनि त्यसपछि यो बिस्तारै पृथ्वीको यो धरातलमा बिस्तारै तल जाँदै गर्दाखेरि अनि त्यसपछि यो हिटको कारणले गर्दा, हिट र टेम्परेचरको कारणले गर्दाखेरि यो दब्दै जाँदाखेरि अब यहाँनिर अरू जीव जनावरहरू, पात पतिङ्गर, अरू धेरै कुराहरू यो भागमा यसरी यहाँनिर जम्मा हुँदै जाँदा यो च्यापिँदै गएर
अनि यो खास गरी चाहिँ नि अन्तिममा गएर यो कोलको रूपमा यसरी फर्मेसन हुन्छ भाइ बहिनीहरू र यो कोल खास गरी जस्तो नेपालमा पनि केही स्थानमा यो कोइला पाइन्छ जस्तो अब दाङमा दाङ सल्यानतिर कोइला अझै पनि भेटिन्छ यसको अर्थ के हो त भन्दा पहाडी क्षेत्रमा अथवा पहाडी भागमा पनि कोइला पाइनुको अर्थ के रहेछ त खास गरी कोइला त समुद्री सतहमा सी लेभलमा बन्ने हो नि खास गरी सेडिमेन्टरी रकहरूमा चाहिँ कोइला पाइन्छ तर नेपालको पहाडी क्षेत्रमा कोइला पाइन्छ यसको अर्थ के हो भने कुनै समयमा यो नेपालमा पनि अथवा यो भएको स्थानमा पनि के रहेछ त सी लेभल अथवा समुद्री सतह रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ त्यहाँबाट र त्यस्तै तपाईहरुलाई थाहा छ माउन्ट एभरेस्टमा सगरमाथामा पनि समुद्री सतहमा पाइने जीवहरूको अस्थिपञ्जर भेटिएको कुराहरू हामीले सुनेका छौँ र यसको मतलब अब यो पृथ्वीको भौगर्भिक हलचलको कारणले गर्दा टेक्टोनिक प्लेटहरूको मुभमेन्टको कारणले गर्दाखेरि अब यो करोडौं वर्ष अथवा चाहिँ लाखौं वर्षको अन्तरालमा पृथ्वीमा भौगर्भिक हलचल हुने धेरै ठुलो हलचल हुने जसको कारणले गर्दाखेरि अहिले जति पार्ट हैन 1/3 हामी भन्छौँ 3 भाग पानी छ 1 भाग के छ जमिन छ र त्यो भौगर्भिक हलचलको कारणले गर्दाखेरि यो जलमग्न भएको पार्ट चाहिँ नि स्थल बन्ने अथवा जमिन बन्ने है जलमण्डल भूमण्डल बन्ने र भूमण्डल जलमण्डलमा परिणत हुने त्यस्ता खालका घटनाहरू पृथ्वीमा भइरहेका छन् भन्ने कुराहरू वैज्ञानिकहरूले अनुमान गरिरहेका छन् यो चाहिँ नि तपाईहरुलाई यो फिगरबाट मैले यो कोल फर्मेसनको कन्सेप्ट दिन मात्रै खोजेको तर यसको लागि तुरुन्तै होइन यो कोल बन्ने उतिखेर आजको भोलि नै कोइला बनिहाल्छ रुख लडेर कोइला बन्दो रहेछ भन्ने कुरा चाहिँ हुँदैन है भाइ बहिनीहरू यसले इट टेक्स लङ टाइम पिरियड है धेरै लामो समयसम्म यो चाहिँ नि हजारौं वर्षपछि यो कोल फर्मेसन हुने हो तुरुन्तै यसरी फर्मेसन हुँदैन यो धेरै भौगर्भिक प्रक्रिया यसको लागि पुरा हुनुपर्छ यो जियोलोजिकल प्रोसेसबाट नै बन्ने हो अब मैले एउटा फेरि त्यस्तै कोल कसरी फर्मेसन हुन्छ भन्ने विषयमा एउटा सानो भिडियो तपाईहरुलाई प्रेजेन्ट गर्छु अनि यसबाट पनि केही कुराहरू तपाईहरुलाई क्लियर हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु लेट मी जस्ट शेयर स्क्रिन हाउ कोल इज फर्म Okay, यो भिडियोलाई प्ले गर्ने Grammarly does more than catch errors. यो एडलाई मैले स्किप गर्छु एकैछिन दिनु होला कोल फर्मेसनको सानो भिडियो छ यो पनि 2 मिनेट हाराहारीको होला मैले यो विज्ञापनलाई एकैछिन विज्ञापनलाई मैले आउट गर्छु With Grammarly, you can find really good. ओके थ्याङ्क यू भेरी मच यहाँनिर एउटा सानो प्रोजेक्ट वर्क पनि दिएको रहेछ अब यो चाहिँ अब बाहिर होइन अब यो इङ्ग्लिस मिडियममा छ अब नेपाली मिडियमको भाइ बहिनीहरूले अब पिक्चर हेरेर एनिमेसनबाट पनि केही आइडिया लिनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु अब थोरै अगाडि बढौँ अब धेरै कन्टेन्ट छैन हामीले अब यो इम्पोर्टेन्स अफ कोल भन्ने यहाँलाई थाहा छँदैछ यो कोइलाको महत्त्वका बारेमा यहाँहरू अनभिज्ञ हुनुहुन्न सबै भाइ बहिनीहरूलाई जानकारी छ र अब मैले यो यहाँनिर एउटा तस्बिर सेयर गरिराखेको छु यो के भइरहेको होला यहाँले भन्न सक्नुहुन्छ भन्नुहोस् त अनम्युट गरेर भाइ बहिनीहरूले अनम्युट गर्न सक्नुहुन्छ आफूलाई सुन्दै हुनुहुन्छ मलाई विष्णु छेत्री फ्रम बागलुङ ल विष्णुले भन्नुहोस् बाटो पिच गर्न लाग्यो हो भेरी गुड कस्तो राम्रो है बाटो पिच गर्दाखेरि जुन कोल टार प्रयोग गरिन्छ नि हामी है अलकत्रा भन्छौँ नि है त्यो पनि कोलबाट नै हामीले प्राप्त गर्ने त्यो पनि कोइला अथवा चाहिँ नि त्यो एउटा जीवावशेषबाटै हामीले प्राप्त गर्छौँ है हो तपाईले सही भन्नुभयो अब यसको इम्पोर्टेन्स यसको इम्पोर्टेन्स भयो हेर्नुहोस् त अब इम्पोर्टेन्स अफ कोलमा इलेक्ट्रिसिटी जेनरेसन है विद्युत उत्पादन गृहमा अब यो प्रयोग गरिन्छ अब जेनेरेटर अथवा चाहिँ विद्युत उत्पादन गर्ने मेसिनहरू सञ्चालन गर्नको लागि त्यस्तै गरी स्टिल प्रोडक्सन अब हामीलाई थाहा छ फलामबाट
स्टिलको निर्माण गरिन्छ है। फलामबाट फलामलाई अझ प्युरिफाई गरेर स्टिल फर्मेसन गरिन्छ। एन्ड फर द्याट प्रोसेस ठुलो अमाउन्टको हिट हामीलाई चाहिन्छ नि होइन, त्यति बेला चाहिँ नि कोल अथवा कोइलाको प्रयोग गरिन्छ, धेरै अमाउन्टको हिट चाहिने अवस्थामा। सिमिलरली प्रोडक्सन अफ कार्बनिक कम्पाउन्ड भनेको कार्बन कन्टेनिङ कम्पाउन्ड आर कल्ड कार्बनिक कम्पाउन्ड। जस्तो अब इथेन, मिथेन, ब्युटेन, प्रोपेन होइन, वा ग्लिसरिन है, यी के हुन् त कार्बन कन्टेनिङ कम्पाउन्डहरू हुन्। बेन्जिन होइन, यस्ता चिजहरू उत्पादन गर्नको निमित्त पनि अब कोइलाको प्रयोग गरिन्छ। सिमिलरली कोल इज अल्सो युज टु म्यानुफ्याक्चर सिमेन्ट होइन, सिमेन्ट बनाउनका निमित्त पनि होइन। सिमेन्ट बनाउँदाखेरि अब चुनढुङ्गालाई त्यो टुक्रा गर्नु पर्यो होइन, अनि तपाईँहरूलाई थाहा छ एउटा विशेष प्रकारको एउटा माटोलाई र माटो र चुनढुङ्गालाई मिक्सअप गरिन्छ, अनि त्यसलाई चाहिँ ग्राइन्डरमा के गरिन्छ, पिसिन्छ, अनि त्यसलाई केही पानी राखेर अनि त्यसलाई चाहिँ मुछेर अनि पछि चाहिँ त्यसलाई जिप्सम राखेर अनि सिमेन्ट बनाइन्छ। पछि पढ्नुहुन्छ सिमेन्टको यो डेली युज मेटेरियल भन्ने छ, त्यसमा सिमेन्टको प्रोडक्सनको बारेमा पनि यहाँहरूले पढ्नुहुनेछ। र सिमेन्ट म्यानुफ्याक्चर गर्दा पनि कोलको युज गरि नै रहेछ। पावर जेनेरेसनको कुरा त हामीले माथि नै इलेक्ट्रिसिटी जेनेरेसन भनिसक्यौँ। ओके, अब यी युजहरू यहाँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यो युजेस अफ कोल अथवा इम्पोर्टेन्स अफ कोल है, यो सम्झिनु भयो, यो पिक्चर हेर्ने बित्तिकै यहाँलाई याद पनि हुन्छ। सिमिलरली अब हामी खनिज तेलको कुरा गरौँ है। खनिज तेल कुरा गर्दाखेरि यहाँनिर हजुरले केही कुरा देखिराख्नु भएको छ स्क्रिनमा। अब यी सबै हामी चाहिँ खनिज तेल को रूपमा होइन, डिस्टिलेसन प्रोडक्ट अफ पेट्रोलियम स्पेसली वान युज एज लुब्रिकेन्ट, मोइस्चराइजर अर लैक्सेटिभ होइन। हामी मोइस्चर को लागि जस्तो यो भेसलिन प्रयोग गर्छौँ नि होइन, यो भेसलिन पनि के त भन्दा यो पनि एउटा मिनरलबाट आएको चिज हो। जस्तो कि अब उच्च स्तरीय पेट्रोल, हामी 1 नम्बरको पेट्रोलियम प्रडक्टलाई हवाई इन्धनको रूपमा प्रयोग गर्छौँ है। हवाई इन्धन, हवाई जहाजमा 1 नम्बरको क्वालिटी, सबैभन्दा राम्रो क्वालिटी भएको मिनरल अयल हामी हवाई जहाजमा प्रयोग गर्छौँ, त्यसलाई हवाई इन्धन हामी भन्छौँ है। र त्यस्तै गरी अनि त्यसपछि दोस्रो नम्बर पेट्रोल, अनि डिजेल, मोबिल हुँदै त्यसपछि हामी ग्रिस भन्छौँ होइन, लुब्रिकेन्ट्सहरू सबै यो चाहिँ नि हामीले प्युरिफाई गरिसकेपछि त्यो क्रम अनुसार प्राप्त हुँदै जाने हाम्रो चाहिँ नि प्राप्त हुँदै जाने वस्तुहरू सबै के त भन्दा मिनरल्सबाटै हामीले प्राप्त गर्ने हो। र यो अब मिनरल अयल पनि अघि हामी कोलको फर्मेसन जस्तै मिनरल अयलको प्रोडक्सनको लागि यो प्रोसेस, सानो प्रोसेस यहाँनिर हजुरको यो बुकबाट मैले चाहिँ यहाँ स्क्रिनसट पनि राखेको छु, यसलाई इङ्ग्लिसमा पनि राखिदिएको छु तपाईँहरूको सहजताको लागि। यहाँनिर नेपाली वा इङ्ग्लिस है, जसले पढिदिनु भए पनि हुन्छ ल। हस्, म पढौँ सर? हस्, विश्वास पाण्डे। ओके, हस् पढ्नुहोस् विश्वास। Formation of mineral oil. The gas portion changed into natural gas and the liquid part speeded through powers and non-powers rock called petroleum or crude oil. Mineral oil and natural gas are formed from the decomposition of plant, animals, and other organisms that lived millions of years ago, obtained from sedimentary rocks of the earth. Very good, thank you very much. अब नेपाली पर्सन पनि पढिदिनुस् न। कम्युनिटी हजारौं वर्ष पहिले समुद्रको तल दबिएर रहेका अत्यन्त साना बिरुवा र जनावरका बाँकी अंशहरूको विच्छेदनबाट पेट्रोलियम बन्छ। ससाना मृत जीवहरू समुद्रको पिँधमा रहँदा बालुवा र माटामा मिसिन्छन्। हजारौं वर्षसम्मको उच्च चाप, ताप तथा ब्याक्टेरियाका कारणले कार्बनिक वस्तुहरू तरल हाइड्रोकार्बनको यौगिकमा परिणत हुन्छन्। यी यौगिकहरू नै कच्चा खनिज तेल बन्छ। त्यो तेल जमिनमा धेरै तल कडा चट्टान, इमर्वेबल क्याप रकको मुनि रहेको हुन्छ। यस तेलमा पानी, खनिज लवणहरू, चट्टानी पदार्थ मिसिएर रहेका हुन्छन्। उक्त कच्चा तेललाई फ्र्याक्सनल डिस्टिलेसन विधिद्वारा प्रशोधन गरी विभिन्न पेट्रोलियम पदार्थहरू प्राप्त गर्न सकिन्छ। थ्याङ्क यू भेरी मच। विभिन्न पेट्रोलियम पदार्थ भनेको मतलब फ्र्याक्सनल डिस्टिलेसनले के त भन्दा त्यो पेट्रोलियम पदार्थहरूको टेम्परेचरको आधारमा छुट्याउँछ नि होइन, बढी छिटै इभापोरेट हुने र ढिलो इभापोरेट हुने है। त्यसरी अनि हामी हाइली इन्फ्लेमेबल पेट्रोलियम प्रडक्ट भन्छौँ नि होइन, अनि अत्याधिक प्रज्वलनशील
भएको क्षमता भएको चाहिँ नि चाँडै के हुन्छ इभापोरेट हुने भयो होइन। त्यसरी पेट्रोलियम प्रडक्टलाई अनि प्युरिफिकेसन गर्ने प्रोसेस भनेको फ्र्याक्सनल डिस्टिलेसनबाट त्यो क्रुड अयललाई खनिज तेल जुन कच्चा खनिज तेल हुन्छ नि हरेक कुराहरू मिनरलबाट हामीले प्राप्त गरेको जस्तो त आइरन पनि हाम्रो के हुन्छ अब आइरनको ओर्सहरूबाट होइन कच्चा पदार्थहरूबाट धाउहरूबाट हामीले आइरन प्राप्त गर्छौँ नि है म्याग्नेटाइट हेमाटाइट आइरन कार्बोनेट होइन त्यस्तै गरी अब चाल्कोपाइराइट चाल्कोसाइड्स अब यी चिजहरूबाट हामी अन्य धातुहरू निर्माण गर्छौँ। हरेक खनिज वस्तु अथवा खनिजबाट हामीले जमिनबाट निकाल्ने जुन वस्तुहरू हुन्छ नि प्राप्त गर्ने खनिज तत्त्वहरू ती आफैमा के प्युरिफाइड हुँदैनन्। त्यसलाई चाहिँ विशेष प्रविधि अपनाएर फर्नान्समा भट्टीमा लगेर विशेष प्रक्रियाबाट अनि मात्रै के त भन्दा प्योर आयलहरू अथवा प्योर चिज हामीले प्राप्त गर्न सक्छौँ। ओके धेरै धन्यवाद यो वाचन गरिदिनु भयो। यहाँ एउटा सानो पिक्चर पनि तपाईँहरूको लागि मैले सेयर गरिराखेको छु स्क्रिनमा। ओके अब हामी करिब करिब अन्तमा छौँ आजको क्लासमा। इम्पोर्टेन्स अफ मिनरल अयल भनेर सोध्न सक्छ हजुरहरूलाई। यातायातको साधन सञ्चालन गर्न भइहाल्यो। त्यस्तै गरी फर्मेसन अथवा चाहिँ यो विद्युत हाइड्रो पावरमा पनि हामी खनिज तेलको प्रयोग गर्न सक्छौँ। अब जेनेरेटरहरू मेसिनरी भनौँ न उपकरणहरू सञ्चालन गर्न हामी यो मिनरल अयलको प्रयोग गर्न सक्छौँ। त्यस्तै कुरा हामीले चाहिँ नि एलपिजी होइन लिक्विड पेट्रोलियम ग्यास प्रयोग गर्छौँ नि। अहिले अब एलपिजी ग्यास त हाम्रो लागि अब एउटा कमन नै भइसकेको छ। आजभोलि अब गाउँघरमा पनि विकट ठाउँहरूमा पनि ग्यासबाट हामी खाना पकाउने गर्छौँ लिक्विड पेट्रोलियम ग्यास होइन एलपिजी। तर त्यो जुन ग्यास भन्छौँ नि हामी ग्यास भनिए तापनि त्यो जुन चाहिँ नि त्यो ट्याङ्कभित्र हामीले प्रयोग गर्ने त्यो चाहिँ ग्यासको सिलिन्डरभित्र लिक्विड हुन्छ र त्यो हावाको सम्पर्कमा आउन साथ के हुन्छ त्यो ग्यासमा परिणत हुन्छ अनि बल्छ। र त्यस्तै गरी अब यो केमिकल फर्टिलाइजरहरू प्रडक्सन गर्ने कम्पनीहरूमा ठुल्ठुलो उद्योग कल कारखानाहरूमा पनि हामीले मिनरल अयल प्रयोग गरेको पाउँछौँ। त्यस्तै गरिकन मेडिसिन प्रोडक्सनमा औषधिहरू उत्पादन गर्ने कम्पनीहरूमा त्यस्तै गरी एक्सप्लोसिभ मेटेरियल्सहरू विस्फोटक पदार्थहरू बनाउन त्यस्तै गरी यन्त्रहरू उपकरण सञ्चालन गर्न त भइहाल्यो यी खनिज तेलहरूको महत्त्वको रूपमा। अब सरस्वती तपाईँको बुकबाट पनि एउटा स्क्रिनसट मैले राखिदिएको छु। पेट्रोलियम प्रडक्ट यता साइडमा र त्यस्तै उपयोगिता यहाँनिर छ। पेट्रोलियम ग्यासलाई हामी इन्धनको रूपमा प्रयोग गर्न सक्यौँ। पेट्रोलियम इथरलाई अनि सल्भेन्टको रूपमा है घोलक भनेको सल्भेन्ट है यो सल्भेन्टको रूपमा हामीले प्रयोग गर्न सक्यौँ। क्लिन्जरको रूपमा सरसफाइ गर्नको निमित्त पेट्रोललाई हामी साना सवारी साधनमा जसमा पेट्रोलबाट चल्ने पेट्रोल इन्जिनहरू जडान गरिएको हुन्छ त्यस्ता साना सवारी साधनहरू कार हुनसक्छ त्यस्तै अटो हुनसक्छ मोटरसाइकल हुनसक्छ। ती सवारी साधनहरूलाई हामी सञ्चालन गर्नको निमित्त पेट्रोलियम प्रडक्ट पेट्रोल प्रयोग गर्छौँ। त्यस्तै डिजेल ठुला सवारी साधनहरूमा प्रयोग गर्छौँ। त्यस्तै केरोसिन चाहिँ नि घरयासी इन्धनको रूपमा अब आजभरि हामी केरोसिन त अब धेरै कम तर पनि अब अलिकति रिमोट एरियाजहरूमा जहाँनिर इलेक्ट्रिसिटी अथवा विद्युतको पहुँच छैन विद्युत छैन बिजुली छैन हामीले पनि धेरै अगाडि मट्टीतेलबाटै बत्ती बालेर पढ्यौँ भाइ बहिनीहरू होइन। मट्टीतेलकै बत्ती बालेर मट्टीतेलबाटै खाना पकाउने अझै पनि प्रयोग गरिराखिन्छ। त्यस्तै लुब्रिकेन्ट्सहरू बनाउनको निमित्त अब ग्रिसहरू भ्यासलिनहरू बनाउनको निमित्त जसले चाहिँ नि फ्रिक्सनलाई मिनिमाइज गर्ने र इन्जिनहरूको इफिसियन्सी बढाउने। तपाईँहरूले मेसिनमा पढ्नुभयो नि होइन 100% इफिसियन्ट हुँदैन तर हामीले इफिसियन्सी बढाउनका निमित्त मेसिनहरूमा चाहिँ नि लुब्रिकेन्ट्सहरू प्रयोग गर्न सक्छौँ। लुब्रिकेन्ट्सको प्रयोग गर्यो भने मेसिनको इफिसियन्सी बढ्छ भनेर पढ्नु भएको छ नि है। त्यही घर्षणलाई कम गर्नको निमित्त लुब्रिकेन्ट्सहरू बनाउनको निमित्त मिनरल अयलहरू प्रयोग गरिन्छ। त्यस्तै पाराफिन बनाउनको निमित्त जस्तो पाराफिनलाई हामीले मैनबत्ती सलाई को जुन चाहिँ नि सलाइको पार्टहरू हुन्छ नि त्यसलाई चाहिँ नि पाराफिन प्रयोग गरिन्छ। पेट्रोलियम कोक जस्तै यसलाई चाहिँ नि इन्धनको रूपमा हामी प्रयोग गर्छौँ। र यी त भए अब यो यो पेट्रोलियम अयलहरूको उपयोगिताको कुरा मैले यहाँलाई प्रस्तुत गरेँ। अब मैले लगभग अब यो कन्टेन्ट अथवा यो तपाईँको युनिटमा भएका कुराहरूलाई हिस्ट्री अफ अर्थ
हामीले पढेको युनिट हिस्ट्री अफ अर्थमा भएका सबै कन्टेन्टहरूलाई सरस्वती भाइ बहिनीहरूमा छलफल गर्ने यो जमर्को गरे। यो तपाईहरूलाई प्रोजेक्ट वर्क सरले भनिसक्नु भएको छ। यो गुगल क्लासरुममा इङ्ग्लिस मिडियममा पनि क्वेसन राखिदिएको छु भन्नुभएको थियो सरले, र त्यो गुगल क्लासरुममा गएर पनि हेर्नु होला। मैले यहाँ नेपालीमा तपाईहरूलाई यो सर्ट क्वेसन 1 मार्क्स यस्तो क्वेसन चाहिँ नि यो युनिटबाट 1 मार्क्स टाइपमा यी क्वेसनहरू 15वटा क्वेसन तपाईहरूलाई मैले यहाँ सेयर गरिराखेको छु। यस प्रकारले क्वेसन यो भेरी सर्ट क्वेसन फर 1 मार्क्स यस्तो किसिमको सोध्न सक्छ भाइ बहिनीहरूले। लास्ट विक नै स्क्रिनसट लिनुभएको होला र यो 2 मार्क्सको क्वेसनमा यस्तो खालको क्वेसनहरू सोध्न सक्छ, जस्तो कि अब कोल भनेको के हो, कसरी बन्छ, अब यो कोइला के हो, जस्तो जीवावशेषका कुनै 2वटा महत्त्व। ल हेर्नुहोस् त, अघि मैले भनेको थिएँ फर 2 मार्क्स, अनि जीवावशेषका 2 महत्त्वहरू भनेर हजुरहरूले टक्क बुलेट गरेर इम्पोर्टेन्स नम्बर 1 इम्पोर्टेन्स नम्बर 2 भनेर टक्क लेखिदिनु भयो भने 2 मार्क्स तपाईँको आउँछ है। मैले त धेरै जानेको छु भनेर जीवावशेषको महत्त्व भनेर त्यहाँ कथा लेख्न थाल्यो, निबन्ध लेख्न थाल्यो, जीवावशेष यसरी बन्छ उसरी बन्छ, हजारौँ वर्षदेखि यसरी चापिएर यसरी छैन होइन, तापक्रम चापको कारणले गर्दाखेरि यसरी त्यो लामो कुरा लेख्ने होइन। यहाँ प्रेडिक्सन गरेको छ। फर्स्ट वी हैव टू अन्डरस्ट्यान्ड द क्वेसन होइन, क्वेसनले के मागेको छ त्यति नै लेख्ने हो भाइ बहिनीहरू। मैले धेरै जस्तो खनिज इन्धन भने 9 नम्बरमा हेर्नु त, खनिज इन्धन भनेको के हो तपाईँले तपाईँले इन्ट्रोड्युस गर्ने होइन, परिभाषा मात्र होइन। मिनरल आइल्स के हो त भनेर परिभाषा लेख्ने, डिफाइन गर्ने, त्यसपछि इक्जाम्पल अफ 2 मिनरल आइल्स होइन, खनिज इन्धनको 2वटा उदाहरणहरू यस प्रकार छ भन्ने, अथवा दुई उदाहरणहरू भन्नुहोस्, बुलेट गर्नुहोस्, अनि तपाईँले लेख्नुहोस् होइन, पेट्रोल लेख्नुहोस् अनि कोल लेख्नुहोस् होइन। यसरी टक्क टक्क तपाईँहरूको स्विट एन्ड सर्ट है आन्सर हेर्दा पनि अत्यन्तै राम्रोसँग व्यवस्थित गरेर लेख्नु होला। कपीलाई वेल म्यानेज गर्नु होला। तपाईँले जति एट्र्याक्टिभ तरिकाबाट लेख्नुहुन्छ नि, अनि एक्जामिनर पनि आकर्षित हुनुहुन्छ, अनि एक्जामिनरले पनि तपाईँलाई मार्क्स रिवार्ड गर्न कुनै कन्जुसाइ गर्नुहुन्न। अब हामीले धेरै वर्षदेखि एससीको कपीहरू चेक गर्दै आएको छौँ, कति राम्रो राम्रो लेख्नुहुन्छ भाइ बहिनीहरूले, कति मजासँग टाइम म्यानेज गरेर समय व्यवस्थापन गरेर सबै क्वेसनहरू मजासँग सेयर गर्दै सबै क्वेसनहरू हल गरिराख्नु भएको हुन्छ। अब हामीले अत्यन्तै बोर्डमा होइन टप गर्ने भाइ बहिनीहरूको कपी पनि परीक्षण गर्न पाएका थियौँ 1 वर्ष, र यति राम्रो कपीहरू थियो होइन भाइ बहिनीहरूको। जस्तो आउट अफ 75 हामीले 75मा 75 नै दिन त अब त्यो चाहिँ नि कुनै मुसुल्का उठाउनु पर्ने, कारण लेख्नुपर्ने, जस्टिफाई गर्नुपर्ने भएर अनि कुनै ठाउँमा फिगरमा 1 मार्क्स डिडक्ट गरेर 74 दिएका कपीहरू पनि धेरै कपीहरू त्यति बेला हामीले चेक गरेका थियौँ। र तपाईँहरूको पनि त्यस्तै खालको कपीहरू होस्। धेरै धेरै शुभकामना सबै भाइ बहिनीहरूलाई। मेहनत गर्नुहोस् है, सङ्घर्ष गर्नुहोस्, अत्यन्तै मेहनत गर्नुहोस्, तपाईँले आफ्नो लाइफलाई सफल बनाउनुहोस्। यो ओके हस्। र यो लर्निङलाई तपाईँले म बिस्तारै क्वेसनहरू है हजुरले स्क्रिनसट दिनुहोस्। अझै फ्रुटफुल बनाउनको निमित्त, उपलब्धिमूलक बनाउनको निमित्त तपाईँले सेड्युल बनाएर, टाइम सेड्युल बनाएर योजनाका साथ लाग्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। बिना योजना हामी अगाडि हिँड्यौँ भने कहिले पनि सफलता प्राप्त गर्न सकिँदैन भाइ बहिनीहरू। त्यसैले फर्स्ट यु निड टु डिजाइन योर प्लान होइन, तपाईँले आफ्नो योजना डिजाइन गर्नुहोस् र त्यो योजना अनुरूप तपाईँ अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना, शुभेच्छा। र यसरी यो क्लासको माध्यमबाट हामी जोडिन पायौँ। एनएनटी एकास्की परिवारलाई पनि धेरै धेरै धन्यवाद, र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूको अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको घर परिवार अनि छरछिमेक सबैको उन्नति, प्रगति, सबैको प्रगतिको कामना गर्दै तपाईँहरू भोलिको दिनमा कुनै एउटा प्रतिष्ठित निकायको प्रतिनिधित्व गर्नुहोस्, यो समाजको प्रतिनिधित्व गर्नुहोस्, यो समाजलाई रूपान्तरणको लागि तपाईँले योगदान दिनको निमित्त आफ्नो सपना बनाउनुहोस्, सपना बुन्नुहोस्। र सर म त एनएनटीको क्लासमा तपाईँको पनि क्लास लिएको थिएँ नि भनेर भोलि सम्झाउनु होला। भोलिको दिनमा हामी कुनै कालखण्डमा कहीँ न कहीँ कतै न कतै हामी भेटघाट होला, त्यति बेला हजुरहरूले स्मरण गराउनु होला। हामीले बरु बिर्सिन सक्छौँ, तपाईँहरूले सम्झिनु भयो भने हामीलाई यसो सम्झिनु होला। मैले सबै कुरा यहाँ सेयर गरेको छु। मेरो यो नाम भयो, इमेल आइडी यो भयो,
त्यस्तै युट्युब च्यानल 2वटा छ भाइ बहिनीहरू। यो एपिएस नेपाल भनेर म्युजिकल च्यानल छ मेरो है। यसमा मेरा गीत सङ्गीतहरू मेरा सृजनाहरू यहाँले हेर्न सक्नुहुन्छ एपिएस नेपालमा। र भिएसएन नेपालमा लर्निङ मेटेरियल्सहरू अब भर्चुअल स्टडी नेटवर्क हो यो। यसमा चाहिँ नि यस्तै क्लासहरू मैले विभिन्न ठाउँमा लिएका जुमका क्लासहरू अनि आफूले जानेका कुराहरू अनि लाइफ स्किलका कुराहरू मोटिभेसनल ट्रेनिङका कुराहरू होइन मैले दिएका होइन एङ्करिङ उद्घोषण तालिम मोटिभेसनल तालिम त्यस्ता विभिन्न विषयवस्तुसँग सम्बन्धित कुराहरू यसमा अपलोड गर्ने गरेको छु। अनि जस्तो कि अब मैले जुन साहित्यिक कार्यक्रमहरू चलाउँछु त्यसको चाहिँ नि मेरो नामकै एउटा छुट्टै च्यानल छ, त्यसमा चाहिँ अपलोड गर्ने गरेको छु। त्यसो त फेसबुकमा पनि यो प्रत्यक्ष प्रसारण हुन्छ। ओके भाइ बहिनीहरू, र अब यहाँलाई तपाईहरूको स्टडीको सवालमा कुनै पनि प्रब्लम आयो भने एनी टाइम तपाईहरूले फेसबुकबाट मेसेन्जरबाट यहाँले सोध्नु भयो भने वी आर अलवेज रेडी टु हेल्प यु है। तपाईँहरूलाई सधैँ रिक्वेस्ट पठाएको छु। भाइ बहिनीहरूले एकपटक सबैजना, हामी थोरै छौँ, केही भाइ बहिनीहरू यहाँबाट अब गइसक्नु भएको पनि छ, हामी कम छौँ, तर पनि यो सम्झनाको लागि तपाईँहरूको भिडियो सहितको स्क्रिनसट मलाई लिन मन लाग्यो। त्यसैले सबैजनाले भिडियो अन गरिदिनु होला, मैले अनुरोध गर्छु सबैजनालाई, प्लिज सबैजनालाई मिलेसम्म यहाँहरूलाई मिलेसम्म मैले अनुमति लिन्छु सबैजनालाई ल, सबैजना प्लिज प्लिज प्लिज। ओके अर्चना दुईजना बस्नु भएछ है, अर्चना रचना थ्याङ्क यू। ओके ल अझै साथीहरूले भिडियो अन गर्नु भएको छैन है, भिडियो अन गरिदिनुहोस्, किनभने एउटा हिस्ट्री हुन्छ हाम्रो लागि, इतिहास हुन्छ, भोलिको दिनमा एउटा इतिहास हो। मैले पनि आज तपाईँहरूसँगको यो बसाइलाई मेरो दैनिकीमा लेख्छु। मैले 2048 साल जेठको 19 गतेदेखि अहिलेसम्म निरन्तर दैनिकी लेखिरहेको छु भाइ बहिनीहरू। 2048 साल जेठ 19 गतेदेखि अहिलेसम्म मैले दैनिकी लेखिरहेको छु। मैले आफ्नो नानी बाबुलाई पनि दैनिकी लेख्न लगाउँछु, तपाईँहरूले पनि लेख्नुहोस्, नछोड्नुहोस्। र दैनिकी लेख्नलाई तपाईँले सबैले खोलिदिनुहोस् न भिडियो हस्। दैनिकी लेखनलाई तपाईँले नसाको रूपमा एउटा नसा जस्तै बनाउनुहोस् र तपाईँले विदिन 6 मन्थ आफूमा चेन्ज भएको पाउनुहुन्छ। तपाईँको मेमोरी अत्यन्तै राम्रो हुन्छ, लेखन शैली बढ्छ अनि तपाईँलाई आफ्नो तनाव विसर्जन गर्ने ठाउँ दैनिकी हुन्छ। केही टेन्सन भयो दैनिकीमा लेख्नुहोस्, अनि कसैले पल्टाएर हेर्ला ला मेरो त सिक्रेट कुरा थाहा पाउँछ कि यस्तो कुरा थाहा पाउँछ कि भन्ने लाग्छ भने कहिलेकाहीँ कोड ल्याङ्ग्वेज युज गरिदिनुहोस् कि, कहिलेकाहीँ कोड ल्याङ्ग्वेजमा लेख्नुहोस् त्यहाँनिर, आफूले मात्र बुझ्ने खालले त्यसरी लेखिदिनुहोस्। कसैलाई सेयर गर्न सकिएन भने दैनिकीमा लेख्नुहोस्, त्यो कुरा पोख्नुहोस् र आफू टेन्सन फ्री हुनुहोस्। त्यसैले सबै भाइ बहिनीहरूलाई यो शुभकामना शुभेच्छा सधैँभरि छ, हाम्रो धेरै धेरै माया छ, विशेष एनएनटिए कास्की परिवारको तर्फबाट। र म पनि एनएनटिएसँग आबद्ध भएको एउटा आजीवन सदस्यको हैसियतमा अहिले मलाई अत्यन्तै गौरव लागिरहेको छ। एनएनटिएसँग आबद्ध भएर एउटा पुण्य काम गरेँ भन्ने महसुस लागेको छ भाइ बहिनीहरूसँग यसरी जोडिन पाउँदा। र भाइ बहिनीहरू हामी सँगै छौँ है, अब टाढा छैनौँ। तपाईँहरूसँगको यो नाता यो क्लास हुँदासम्मको लागि होइन, अब म चितामा नपुगुन्जेलसम्म र हजुरहरूको पनि जीवनको अन्त्य होइन, हामी बाँचुन्जेलीसम्मको लागि यो सम्बन्ध हो। त्यसैले जोड्यौँ हामी सामाजिक सञ्जालबाट फुर्सद हुँदासम्म, तर धेरै समय सामाजिक सञ्जालमा नबिताउनुहोस्। तपाईँलाई एसेन्सियल कुराहरू आवश्यक कुराहरू खोज्नको लागि मात्रै सामाजिक सञ्जालको प्रयोग गर्नुहोस् है। सामाजिक सञ्जालको कहिले पनि मिसयुज नगर्नुहोस्, युज गर्नुहोस्, मिसयुज नगर्नुहोस्। धेरै समय पनि हामी यो सामाजिक सञ्जाल र इलेक्ट्रोनिक होइन डिभाइसेसहरूमा भुल्दाखेरि अब डिजिटल्ली केही समस्याहरू हुन सक्ने कुराहरू हुन्छन्, तर हामीले चाहिने कुरामा चाहिँ प्रयोग गर्नुपर्छ। र हजुरहरूको सबै प्यारेन्ट्सहरूलाई बाबा आमालाई मेरो नमन होइन, नजिकै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ भने हामी सबैको तर्फबाट बाबा आमालाई धेरै धेरै धन्यवाद। यति राम्रा सन्तानहरू जन्माउनु भएको छ, हुर्काउनु भएको छ, एउटा सपना देख्नु भएको छ बाबा आमाको, त्यो सपनालाई पुरा गर्नको निमित्त तपाईँहरू लागिराख्नु भएको छ। लाग्नुहोस्, स्ट्रङली लाग्नुहोस्, जे काम गर्नुहुन्छ पर्फेक्टली गर्नुहोस्, जे सोच्नुहुन्छ पूर्ण रूपमा सोच्नुहोस् होइन। हाम्रो इन्द्रियहरूलाई बसमा राखेर हामी अगाडि बढ्ने हो। आँखाले जे हेर्छौँ हामी सही कुरा हेरौँ, कानले जे सुन्छौँ सही कुरा सुनौँ, नाकले जे सुँघ्छौँ सुगन्ध लिन्छौँ सही सुगन्ध अथवा बास्नादार कुराहरू हामी सुँघ्छौँ। त्यस्तै
खाने मुखलाई हामी चाहिँ नि खाद्यान्न जे खान्छौँ नि हामी असल कुराहरू खाउँ, असल कुरा सेवन गरौँ र त्यस्तै यी खुट्टाहरू गोडाहरू छ नि कहिले पनि खराब ठाउँमा नलैजाउँ र यी हातहरूले सधैँ असल असल कर्महरू गरौँ त जिन्दगी त कति राम्रो होइन। बुद्धले भन्नुभयो जस्तै 4 आर्य सत्य र अष्टाङ्गिक मार्ग मध्य अष्टाङ्गिक 8वटा मार्ग पर्दैन, 2-3वटा 4वटा मार्ग अपनायौँ भने पनि हामी बुद्ध नभए पनि हामी समाजको लागि एउटा प्रतिष्ठित व्यक्ति बन्न सक्छौँ। अल द बेस्ट सबै भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना र थ्याङ्क्स अगेन। रोमहर्षण सर पनि आउनु भएको छ, सरलाई पनि नमन गर्दै मैले आजको यो प्रस्तुति मेरो क्लास यही विसर्जन गर्न चाहे। धेरै धेरै धन्यवाद समाज र एनएनजे कास्की परिवारप्रति पनि आभार प्रकट गर्न चाहन्छु यो सुन्दर अवसरको लागि। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ आदरणीय प्रभात सुवेदी सरलाई। सरले अघिल्लो हप्ता र यो हप्ता गरी 2 हप्ता नै आफ्नो प्रस्तुति विद्यार्थीहरूमाझ राख्नुभयो। धेरै रिसोर्सहरूलाई कलेक्सन गरेर कक्षा सहजीकरण गर्नुभयो। आशा गरेका छौँ हामीले सरको कक्षाबाट विद्यार्थीहरूले पनि धेरै नै लाभान्वित हुनुभएको छ र उहाँले अन्तिममा केही मोटिभेसनल कुराहरू पनि भाइ बहिनीहरूलाई दिनुभएको छ। यहाँहरूलाई केही टिप्सहरू पनि दिनुभएको छ। यी कुराहरूलाई यहाँहरूले मनन गर्नुहुनेछ भन्ने अपेक्षासहित हाम्रो कार्यक्रमको बिचमा हाम्रो एनएनटीए कास्कीको अध्यक्ष आदरणीय रोमहर्षण पौडेल सर आउनुभएको छ। उहाँ पनि धेरै समय यहीँ हामीसँगै बस्नुभयो आज। उहाँलाई पनि म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सर केही कुरा राखौँ कि अन्त्य गरौँ अब? रोमहर्षण सर। ठिकै छ, धन्यवाद सर। हुन्छ, सुरु अन्त्य गर्दा हुन्छ। माधव पहाडी सरले सुरुबाटै यहाँ प्राविधिक रूपमा सहयोग गरिराख्नु भएको छ। तीर्थ सर पनि जोडिनु भएको थियो, विशेष कामले उहाँ छुट्नुभयो। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अहिले हाम्रो विद्यार्थी सङ्ख्या घटेर 15 को हाराहारीमा पुगिसक्यो। हामी 35-40 जना जति विद्यार्थी सहित थियौँ आजको कार्यक्रममा। र अन्त्यमा पुनः म प्रभात सुवेदी सर, त्यसै गरी यहाँको परिवार लगायत यो एउटा नमुनायोग्य परिवारलाई हार्दिक आभार व्यक्त गर्दै यहाँको आगामी दिनमा पनि सुखद भविष्यको कामना गर्दै एनएनटीए प्रति यहाँको हामीसँगको सहकार्य निरन्तर अगाडि बढिरहोस् भन्ने अपेक्षासहित अब आजको लागि यो कार्यक्रमलाई रेकर्डिङलाई चाहिँ स्टप गरौँ कि भन्ने म